हेलो इन्जिनियरहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। म रोहन डुनियार बुझाउने छु सेट एन्ड रिलेसनको पार्ट 11 ए भनेर भनेको छु मैले यसलाई। टाइप्स अफ रिलेसन टपिक, ठीक छ। यो टपिक हाम्रो छुटेको थियो टाइप्स अफ रिलेसन। तपाईलाई थाहा होला रिफ्लेक्सिभ, ट्रान्सभर्सिभ, हैन, साइमेट्रिक, एन्टी साइमेट्रिक, इक्विभ्यालेन्ट रिलेसन। यो रिलेसनहरु थाहा छ। जसलाई जसलाई थाहा छ पढेको छ भने ठीक छ, जसलाई जसलाई थाहा छैन, किनकि धेरै जसो टिचरले छोडिदिन्छ क्या, कहिले कहिले मात्र आउँछ भनेर छोडिदिन्छ क्या। तर छोड्नु त भएन, किनकि तपाईँहरूलाई पुल्चोको भात खानु छ। सो पुल्चोको भात खानु छ भने के गर्नु पर्यो, मजाले सबै टपिकहरू क्लियर कट पढ्नु पर्यो हो। सो ल, तर क्वेसन आउँछ यहाँबाट, ठीक छ, क्वेसन आउँछ। ओके, फर्स्ट टाइप छ रिफ्लेक्सिभ। मैले पार्ट 1 मा चाहिँ रिफ्लेक्सिभ र साइमेट्रिकको बारेमा क्वेसनहरू ल्याएको छु र बुझाएको छु, ठीक छ। सो एकदम ध्यान दिएर हेर्नुहोस्, एकदम सिम्पल छ, केही छैन यहाँ, एउटा मात्र कुरा छ अनि बाँकी सबै कुरा आफै गर्न सकिन्छ। ल हेर्नुहोस्, एकदम सिम्पल छ। यो दुईटा टपिक मैले अहिले डिस्कस गर्छु अनि यो तीनटा चाहिँ म पछि डिस्कस गर्छु अर्को पार्टमा। बी 11 को बीमा गर्छौँ, ठीक छ। ओके, रिफ्लेक्सिभ भनेको के हो? डिफिनेसन केही घोक्नु पर्दैन। रिफ्लेक्सिभ भनेको सिम्पली यति बुझ्नुहोस् कि ए कमा ए, बी कमा बी, सी कमा सी, ठीक छ, और अदर्स। बुझ्नु भएन? मलाई थाहा छ बुझ्नु भएन, टेन्सन नलिनुहोस्। म एउटा क्वेसन गराउँछु। सपोज यो हाम्रो एउटा रिलेसन दिदियो क्वेसनमा, ठीक छ। ए इक्वल्स टु तपाईलाई दिदियो 1 2 3 दिदियो। अब यति बुझ्नुहोस् हैन, यसरी 1 2 3 दिदियो हैन। अब यति बुझ्नुहोस् कि रिलेसनमा जब 1 1 आउनु पर्यो, 2 2 आउनु पर्यो, 3 3 आउनु पर्यो, तीनटैको यो आउनु पर्यो के 1 1 2 2 र 3 3 आयो, अनि बाँकी अरू आओस् मतलब छैन। 1 5 1 3 आओस्, 1 4 आओस्, मतलब छैन, अरू जे पनि आओस्, ठीक छ। तर जब यो तीनवटा देख्यो हामीले, यति बुझ्नुहोस् कि यो ट्रान्जेक्सिभ हो भने, के अरे रिफ्लेक्सिभ हो भनेर बुझ्नुपर्छ हामीले। बुझ्नुभयो? रिफ्लेक्सिभ कतिखेर थाहा पाउँछ? जब यो तीनटै वा चारवटा छ भने चारवटै सबैको आउँछ 1 1 2 2 3 3 भनेपछि यो हाम्रो हुन जान्छ रिफ्लेक्सिभ, ठीक छ। बुझ्नुभयो? बुझ्नुभयो? ओके, ल एउटा क्वेसन गरौँ। एउटा क्वेसन म तपाईलाई यहाँ पनि ल एउटा क्वेसन तपाईलाई दिन्छु। ए इक्वल्स टु छ, ए छ, बी छ र सी छ। मलाई भन्नुस् त यो आर रिलेसन दिएको छ, ए कमा बी, एक बी कमा बी, सी कमा सी। ल मलाई भनिदिनुस्, यो रिफ्लेक्सिभ हो, यो रिफ्लेक्सिभ हो, यो रिफ्लेक्सिभ हो, यो इक्जाम्पल। ल हो, कसले भन्यो? ल हात उठाउनुस्, ल भन्नुहोस् हो कि होइन? होइन। किन होइन? किन होइन दाइ? किनकि त ए को त ए आएन नि, ए को ए पनि आउनु पर्यो नि त, ए को ए कमा पनि आउनु पर्यो नि त। यहाँ बी कमा त बी छ, ठीक छ, सी कमा सी छ, अरू मतलब छैन हामीलाई, ठीक छ। अरू भए पनि हुन्छ, नभए पनि हुन्छ, तर यहाँ के आउनु पर्यो? ए कमा ए पनि आउनु पर्यो, सबैको हुनु पर्यो के, सबैको हुनु पर्यो, ठीक छ। यसको पनि ए कमा ए बी हुनु पर्यो, बी कमा बी हुनु पर्यो, सी कमा सी हुनु पर्यो, अदर्स भए पनि मतलब छैन, ठीक छ। बुझ्नुभयो मेरो मेरो कुरा? बुझ्नुभयो? ल एउटा अझ एउटा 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 है। ल 1 छ, 2 छ, 4 छ, ठीक छ। 1 छ, 2 छ, 4 छ। ल ए आर इक्वल्स टु रिलेसन दिदियो 1 1 2 2 2 3 र 4 4 दिदियो। ल अब भन्नुहोस् त यो रिफ्लेक्सिभ हो? यो रिफ्लेक्सिभ हो। किन हो? किनकि 1 1 आइरहेछ, 2 2 आइरहेछ, 4 4 आइरहेछ। अब बुझ्नुभयो? क्रिस्टल क्लियर भयो? रिफ्लेक्सिभमा कहिले मिस्टेक हुन्छ? हुन्छ भन्नुहोस् त। त्यसकै अर्थ यो दिइरहेछ कि ए कमा ए बिलोङ्स टु आर भन्न खोजेको यो हो। ए र ए आउनु पर्यो, बी र बी आउनु पर्यो, सी र सी आउनु पर्यो, डी र डी आउनु पर्यो रिलेसनमा भन्न खोजेको, ठीक छ। क्रिस्टल क्लियर भयो? कसैलाई केही डाउट? अहिले हामी क्वेसन गर्छौँ, ठीक छ। अहिले हामी एमसीक्यू पनि ल्याएको छौँ, गर्छौँ। अब सेकेन्ड टाइप के हो? हामी यही दुईटा टाइप आज पर्छौँ, यसको रिलेटेड क्वेसनहरू गर्छौँ, ठीक छ। ओके, क्वेसन नम्बर हेर्नुहोस् त। अब टाइप 2 छ, यसलाई भन्छ साइमेट्रिक रिलेसन। साइमेट्रिक भनेको उल्टो के, सुन्नुभयो होला नि, उल्टो। सपोज एक्स छ भने, एक्स वाइ छ भने क्वेसनमा रिलेसनमा एक्स वाइ छ भने वाइ एक्स पनि हुनै पर्यो, वाइ एक्स पनि हुनै पर्यो, नभयो भने हुँदैन, ठीक छ। नभए यसको उल्टो हुनै पर्छ के यो रिलेसनमा, ठीक छ। अहिले बुझ्नुहुन्न, मलाई थाहा छ, म बुझाउँछु पक्नु। एउटा इक्जाम्पल हेर्नुहोस् त, जसरी ए इक्वल्स टु ए छ, बी छ, सी छ हो। अब यहाँ हेर्नु मेन ए छ, बी छ। अब ए बी को फेरि उल्टो पनि हुनु पर्यो, बी छ ए छ। ल भेरी गुड। ओके, त्यसै गरी बी सी छ भनेपछि सीबी पनि हुनु पर्यो, सीबी पनि छ। अब ए छ हो, ए छ ए छ। हेर्नुहोस् त, ए छ ए छ। अब ए छ र ए को उल्टो के हुन्छ? ए नै ए हुन्छ कि हुँदैन? हुन्छ। सो दिस इज साइमेट्रिक रिलेसन। बुझ्नुभयो? दिस इज साइमेट्रिक रिलेसन। एउटा इक्जाम्पल दिउँ, एउटा इक्जाम्पल अझै दिउँ। ल यो गर्नुहोस् त, आर इक्वल्स टु सपोज यसकै भित्रको ए छ, बी छ, बी छ, सी छ, सी छ, अनि तपाईलाई अझै बी छ,
ए छ र ए छ र बी छ। अब भन्नुहोस् त यो कस्तो टाइपको, यो कस्तो टाइपको रिलेसन हो? दाइ ए छ, यसको उल्टो यही भइदियो, ठिक छ, यसको उल्टो यही भइदियो। बी छ, यसको उल्टो पनि यही भइदियो। सी छ, यसको उल्टो पनि यही भइदियो। अब दाइ यो तीनटा छ भने हामीले बुझिहाल्नुपर्छ कि यो रिफ्लेक्सिभ पनि हो हैन। यो तीनटै आयो, किनकि हेर्नुहोस् न यो तीनटै छ, यो रिफ्लेक्सिभ भइदियो भनेपछि यो रिफ्लेक्सिभ पनि हुन सक्छ, ठिक छ, यो रिफ्लेक्सिभ पनि हुन सक्छ। हामीले एन्सरमा रिफ्लेक्सिभ पनि लेख्न सक्छौँ। तर यहाँ पनि छ बी छ, ए छ, अनि यसको उल्टो पनि छ, ए छ, बी छ हो। सबैको उल्टो एक्जिस्ट गरेर छ कि छैन यो फंक्सनमा? ए को उल्टो ए को उल्टो ए नै हुन्छ, यो थाहा छ तपाईँलाई। बी को उल्टो बी नै हुन्छ, सी को उल्टो सी नै हुन्छ, अनि बी ए को उल्टो ए बी पनि छ, बी ए बी छ कि छैन? सो इट इज साइमेट्रिक रिलेसन। मलाई थाहा छ धेरै जसोको कन्सेप्ट बसिसक्यो, तर धेरै जसोको बसेको छैन। जसको बसेको छैन कन्सेप्ट टेन्सन नलिनुहोस्। हामीले यति धेरै एमसीक्यू ल्याएको छौँ कि हैन, तपाईँको फेरि जसको कन्सेप्ट बसेको छैन त्यसको पनि बस्छ ल, टेन्सन नलिनुहोस्। ल हेर्नुहोस् त यहाँ इन यति दियो, सपोज यहाँ ए इज कस टु यति दियो, ए बी सी दियो। द रिलेसन आर इज, हेर्नुहोस् त आर भनेको रिलेसन यति छ हो, ए कमा ए छ, बी कमा बी छ, सी कमा सी छ र ए कमा सी छ। पहिला यो तीनटै आयो क्या हैन, यसको पनि ए कमा ए आयो, बी कमा बी आयो, सी कमा सी आयो हो। अब हेर्नुहोस् त, अब यसको उल्टो एक्जिस्ट गरिरहेको छ, ए कमा सी को उल्टो छ यहाँ, सी कमा ए कहीँ एक्जिस्ट गरिरहेको छ, छैन। सो मतलबै भएन। सो यो तीनटै एक्जिस्ट गरिरहेको छ भने सिधा हामीले कुन भन्छौँ? रिफ्लेक्सिभ भने हैन मैले। रिफ्लेक्सिभ भयो भने के हुन्छ? ए कमा ए बी, यहाँ जुन यो सेटमा भएको हरेक कुरा यहाँ आउनु पर्यो, ए कमा ए, बी कमा बी, सी कमा सी आउनु पर्यो। अब इफ यसको पनि उल्टो एक्जिस्ट यहाँ गरिदिएको भए, यहाँ भइदिएको भए नि, ए कमा सी को उल्टो यहाँ सी कमा ए भइदिएको भए, यो चाहिँ रिफ्लेक्टिभ पनि हुन्थ्यो, रिफ्लेक्सिभ पनि हुन्थ्यो र साइमेट्रिक पनि भइदिन्थ्यो। तर अहिले हुँदैन, किनकि यसको सी को उल्टो एक्जिस्ट गर्दैन, ठिक छ, ओके। त्यसै गरी क्वेसन नम्बर 2 हेरौँ। एकदम इजी छ क्या, एकदम इजी छ यो च्याप्टर, टेन्सन नलिनुहोस्। द रिलेसन आर डिफाइन्ड अन द सेट एते 1 2 3 4 बाई। अब हेर्नुहोस् त 1 कमा 1 1 कमा 2 1 कमा 1 छ, 1 कमा 2 छ, 2 कमा 1 छ, 3 कमा 3 छ। अब तपाईँलाई के थाहा भइसक्यो कि यो रिफ्लेक्सिभ हुन सक्दैन। किन हुन सक्दैन? किनकि 1 कमा 1 मात्र छ, 3 कमा 3 मात्र छ, 2 कमा 2 छैन, 4 कमा 4 छैन भनेर थाहा पाइसक्नु भयो, हुन सक्दैन। भनेपछि एकचोटि हेर्नुहोस् त 1 कमा 1 को उल्टो एक्जिस्ट छ, 1 कमा 1 को उल्टो 1 कमा 1 नै हुन्छ। ल यसको उल्टो पाइरहेको छौँ हामीले। अब यसको उल्टो छ 1 कमा 2 को उल्टो छ 2 कमा 1 छ, यस भेरी गुड, यो दुईटाको मिल्यो। 3 कमा 3 को उल्टो 3 कमा 3 नै हुन्छ। भनेपछि यो के हुन गयो? यो साइमेट्रिक हुन गयो। बुझ्नु भएन? बुझ्नु भयो, ओके, बुझ्नु भयो। ल उल्टो हुनु पर्यो के, जब उल्टो एक्जिस्ट हुन्छ नि सबैको फेरि एउटाको मात्र हैन, सबैको। यसको उल्टो पनि एक्जिस्ट भइरहेको थियो कि छैन? 1 कमा 1 को उल्टो 1 कमा 1 नै हुन्छ। अब 3 कमा उल्टो 3 कमा 3 नै हुन्छ, 1 कमा 2 को उल्टो छँदैछ 2 कमा 1 हैन। सो साइमेट्रिक हुन्छ। मैले के भनेको छु, पटक भनेको छु, रिफ्लेक्सिभ भनेको सबैको एक्जिस्ट हुनु पर्यो, 3 के रे ए कमा ए, बी कमा बी, सी कमा त्यस्तो सबै सेटको आउनु पर्यो। अनि साइमेट्रिक भनेको उल्टो एक्जिस्ट गर्नु पर्यो सबैको, अनि बल्ल साइमेट्रिक हुन जान्छ, ठिक छ। यो दुईटा टाइप क्लियर हुन्छ भने अरु बुझ्न एकदम सजिलो भइदिन्छ के, अरु बुझ्न एकदम सजिलो भइदिन्छ। ल क्वेसन नम्बर 3 मा जाउँ। लेट ए इज कस टु यति दिएको छ हो, अनि आर भनेको 2 कमा 4 छ, 4 कमा 2 छ, 4 कमा 6 छ, 6 कमा 4 छ हो। ल भनिदिनुहोस् यो कुन हुन्छ भनेर। अब रिफ्लेक्सिभ हुनु भएन, किनकि 2 कमा 2 छैन, न 4 कमा 4 छ, न 6 कमा 6 छ, न 8 कमा 8 छ, कहीँ छैन। सो काट्दिनुहोस्। अब के भयो? 2 कमा 4 को उल्टो हेर्नुहोस् त, 4 कमा 2 छ, यस यो दुईटै मिलिरहेछ। 4 कमा 6 को उल्टो के हुन्छ? 6 कमा 4। सो मिलिरहेछ, दुवैको उल्टो पाइरहेछौँ भनेपछि यो के हुन्छ? साइमेट्रिक हुन्छ। फिनिस्ड, कहानी फिनिस्ड। सजिलो छ कि छैन? यो चाउचुको दाना पनि फेमस हुने भयो। ल भयो, बुझ्नु भयो? ओके, क्वेसन नम्बर 4 हेरौँ। एकदम सजिलो छ, एकदम सजिलो छ। लेट ए इज कस टु 2 4 6 8 हो, 2 4 6 8 हो। अनि आर इज कस टु यति दिएको छ तपाईलाई हो। आर इज कस टु कति दियो? यो चाहिँ म अलिकति लेखिदिन्छु, हुन्छ। आर इज कस टु कति दियो तपाईलाई? 2 कमा 4 4 कमा 2 4 कमा 6 6 कमा 4 हो, यो दियो। अब हेर्नुहोस् त, अनि अब तपाईलाई सोधेको के छ? देन द रिलेसन आर माइनस 1 इज, आर माइनस 1 सोध्यो यहाँ। तपाईहरुलाई थाहा छ यो आर माइनस 1 नदिएको भए, यहाँ आर भनिदिएको भए कुन हुन्थ्यो? ल भन्नुहोस् त मलाई। हेर्नुहोस् त यसको उल्टो 2 कमा 4 को उल्टो छ 4 कमा 2 छ, 4 कमा 6 को उल्टो के छ? 6 कमा 4 छ। भनेपछि यो त साइमेट्रिक भइदिन्थ्यो हैन। अब आर माइनस 1 भनेको छ, आर माइनस 1 भनेको यसलाई यसको रिलेसनलाई आर माइनस 1 गरिदिनु भनेपछि के हुन्छ तपाईलाई थाहा होला। जसलाई थाहा छ यो आउनु पर्छ, तपाईहरुलाई थाहा होला यो कुरा है। एकदम तपाईहरु एकदम भनौं न भोलिका इन्जिनियर डाक्टर, सो यो कुरा थाहा होला। 2 कमा 4 छ भने हामीले के लेख्छौं? 4 कमा 2 लेख्छौं। 4 कमा 2 लेख्छौं भने आर माइनस 1 को के 4 कमा 2 छ भने 2 कमा 4 लेख्छौं हो। 4 कमा 6 छ भने 6 कमा 4 लेख्छौं। 6 कमा 4 छ भने 4 कमा
6 लेख्छन्। ठिक छ, जो भन्न खोजे होइन r-1। अब फेरि भन्नुहोस् त, यसको उल्टो एक्जिस्ट गरिरहेको छ, 4,2 को उल्टो एक्जिस्ट गरिरहेको छ, 2,4 बिएस, 6,4 को उल्टो एक्जिस्ट गरिरहेको छ, 4,6। भनेपछि यो पनि के हुन जान्छ दाइ, यो पनि साइमेट्रिक हुन जान्छ। भनेपछि r-1 होस् वा r होस्, दुवै साइमेट्रिक नै हुन जान्छ। अब के कुरा थाहा पाउनु भयो कि रिलेसनको इन्भर्स पनि साइमेट्रिक नै हुन्छ। जब साइमेट्रिक म्याट्रिक्सको इन्भर्स पनि साइमेट्रिक नै हुन्छ भनेर कुरा थाहा पाउनु भयो। ठिक छ, ठिक छ, क्लियर भयो, अन्डरस्ट्यान्डिङ क्लियर भयो? ल भयो। ओके ओके, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5, विच अफ दिस इज नट अ टाइप अफ रिलेसन। वाह, टाइप अफ रिलेसनको बारेमा मैले तपाईँलाई भनेको थिएँ, एउटा हुन्छ रिफ्लेक्सिभ होइन, एउटा हुन्छ साइमेट्रिक, एउटा हुन्छ ट्रान्सभर्सिभ, अनि एउटा हुन्छ इक्विभ्यालेन्ट, अनि एउटा हुन्छ नन साइमेट्रिक हो होइन। यो हुन्छ तपाईँले कहिले पनि सब्जेक्टिभ हेर्नु भएको छ? सब्जेक्टिभ भनेको त टाइप अफ फङ्सन होइन र। रिफ्लेक्सिभ छ, टाइप अफ रिलेसन र टाइप अफ फङ्सनमा डिफ्रेन्ट छ है साथीहरू। टाइप अफ रिलेसन र टाइप अफ फङ्सनमा बहुत डिफ्रेन्ट छ। फेरि टाइप अफ फङ्सन भनेको 1 to 1 हुन्छ, यसलाई सब्जेक्टिभ पनि भन्छ, बाइजेक्टिभ हुन्छ, एउटा 1 to हुन्छ, एउटा इन टू हुन्छ, एउटा मेनी टू 1 हुन्छ होइन। यस्तो यस्तो भनेको टाइप्स अफ फङ्सन हो। त्यो म के अरे यो पछिको भिडियोहरू बनाइदिन्छु यसपछिको। ठिक छ, तर टाइप्स अफ रिलेसन भनेको यो रिफ्लेक्सिभ, साइमेट्रिक, ट्रान्सभर्सिभ होइन, के अरे अनसाइमेट्रिक होइन, अनि त्यसै गरी एउटा भ्यालेन्ट होइन, त्योहरू हुन्छ। ठिक छ, सो एकदम कट एन्ड क्लियर बस्नु, सब्जेक्टिभ टाइप अफ रिलेसन हुँदैन, सब्जेक्टिभ टाइप्स अफ फङ्सन हुन जान्छ। सो दिस इज आवर एन्सर, किनकि नट भनेको छ, सो दिस इज आवर एन्सर। ठिक छ, विच वान अफ द दिस इज नट अ टाइप अफ रिलेसन भन्न खोजेको क्या, सो सब्जेक्टिभ इज नट आवर एन्सर। ठिक छ, यो चाहिँ आवर एन्सर। ठिक छ, ओके, यो चाहिँ टाइप अफ फङ्सन पनि पर्दैन, बाँकी सब तिनटै पर्छ। क्वेसन नम्बर 6 हेर्नुहोस्। 6 हेर्नुहोस्, विच अफ द फ्लोइङ रिलेसन इज रिफ्लेक्सिभ। रिफ्लेक्सिभ कुन हो रिफ्लेक्सिभ? रिफ्लेक्सिभमा के हुन्छ, यसको एक्सको रिफ्लेक्सिभ सबै 7,7 आउनु पर्यो, 8,8 आउनु पर्यो, 9,9 आउनु पर्यो। तिनटै आयो भने यति बुझ्नुहोस् कि त्यो रिफ्लेक्सिभ हुन जान्छ। ठिक छ, ओके, कुनमा छ 7,7 छ, 8,8 छ, 9, सो यही हो, खतम, कहानी फिनिस। यो तिनटैको आउनु पर्यो नि त, ट्रान्सभर्सिभ के रिफ्लेक्सिभ होइन र। रिफ्लेक्सिभको डिफिनेसन पढाउँदाखेरि मैले के भनेको थिएँ, एनियरको आउनु पर्यो, दाजुभाइ आउनु पर्यो, दुवै 7, 7, 8, 8, 9, 9 आउनु पर्यो क्या, सो आइरहेको छ त होइन। सो ए नै हाम्रो एन्सर हुन जान्छ। ठिक छ, ठिक छ, सायद एकदम चकाचक छ। जिन्दगीमा पहिलोचोटि यो बुझेको टपिक हो। धेरै जस्तो टिचरले पढाउँदैन कि टपिक, मलाई थाहा छ। जुन पनि कुनै पनि इन्स्टिट्युटमा जानुहोस् पढाउँदैन क्या, छोडिदिन्छ। ओके, अब हेर्नुहोस् त, A, बिलोङ्स टु आर। हाई हाई, A, बिलोङ्स टु आर फर एभ्री A बिलोङ्स टु A, दिस कन्डिसन इज फर विच अफ द फ्लोइङ रिलेसन। तपाईँलाई मैले अघि पनि देखाएको थिएँ, A, बिलोङ्स टु आर छ भने A, बिलोङ्स टु आर, B, बिलोङ्स टु आर, C, भनेको यसको भनेको अर्थ सपोज यो A इजकस टु 1, 2, तपाईँलाई 1, 2, 3 दिएको छ भने हरेकको दाजुभाइ आउनु पर्यो 1,1, 2,2, 3,3 भनेको कस्तो हुन्छ, रिफ्लेक्सिभ हुन्छ दाइ। म डिफिनेसन देखाम। ओके, देखाउँछु। A, बिलोङ्स टु आर मैले भनेको थिएँ, जसले टिप्यो त्यसले गर्यो, जसले टिपेन त्यो त महान भइहाल्यो नि होइन। ल, त्यसो भए के हुन्छ, रिफ्लेक्सिभ हुन्छ दाइ। जम्मा दुईवटा टाइप गराइरहेको छु त यार, जम्मा दुईवटा टाइप याद गर्नुहोस् न, बाँकी पार्ट आफै याद हुन्छ, टेन्सन नलिनुहोस् न। ठिक छ, क्वेसन नम्बर 8 हेरौँ त। यहाँ कुनै सर्टकटबाट गर्न सकिँदैन। ठिक छ, यो थ्योरी बेस्ड क्वेसन हो, थ्योरी पढ्नै पर्छ। ठिक छ, ओके, लेट A इजकस टु 1, 2, 3 देन द रिलेसन R इजकस टु, यो के होला भन्नुहोस् त, 1,1 छ, 1,2 छ, 2,1 छ। 1,1 को उल्टो एक्जिस्ट गरिरहेको छ, 1,1 एक्जिस्ट गरिरहेको छ। ठिक छ, 1,2 को उल्टो के हुन्छ, 2,1 हुन्छ। भनेपछि यो के हुन्छ, साइमेट्रिक हुन्छ। फिनिस्ड। अब मलाई भन्नुहोस् सबैजना, जसले फर्स्टदेखि लास्टसम्म भिडियो हेऱ्यो त्यसले कन्फर्म रिफ्लेक्सिभ र साइमेट्रिकमा एकदम क्रिस्टल क्लियर भइसक्यो होला, कहिले पनि मिस्टेक गर्न सक्दैन, कुनै हिसाबमा गर्न सक्दैन। ल, जस्ट इफ यस्तो क्वेसन आइहाल्यो भने त्यसको मार्क खल्ती मैले राखेको छु। ल, आजको लागि यति नै साथीहरू, भेट्नेछ यसको 11 को पार्ट B मा, जहाँ चाहिँ हामीले 3वटा बाँकी टाइप डिस्कस गर्छौँ अनि क्वेसन गर्छौँ। ठिक छ, सो बाई बाई।